के गरे यार के झोक्छौले साथीहरूलाई सर्व सर्वसलाई पार्टीका केन्द्रीय समितिका सदस्यहरू र पालिका नगरपालिका र पालिकाका प्रमुखहरू अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू पत्रकार साथीहरू त्यो जुन दिन यहाँ बाढी पस्यो त्यही दिन नै अलिकति यसको के हो भने विशेष गरी युवराजी र माधवजी आफ्नो पार्टीको तर्फबाट अलिक बढी उहाँको जिम्मेवारी हो त्यसै हामीले धेरै बुझ्यौँ एउटा खालको पीडाबोध पनि भयो दुईवटा कारणले पीडाबोध भएको छ हामीलाई एउटा जति विपद पर्छ सिन्धुपाल्चोकै पर्ने भयो अलिक ठुलो र पहिलो विपद यहीँ हरेक वर्ष चाहिँ हुँदाखेरि यहीँ पर्ने एउटा त्यो खालको विपद पीडा पनि भयो त्यसपछि अहिलेको वर्ष अहिले मेलम्ची उहाँको बाढीले यहाँको जुन खालको एउटा सुन्दर भविष्य बोकेको ठाउँ हो जस्तो लाग्छ मेलम्ची यसै पनि यो मेलम्ची नेपाली जनताको बिचमा मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि खानेपानी काठमाडौँ खानेपानीले गर्दा चिरपरिचित ठाउँ पनि हो त्यसले गर्दा एउटा पर्यटकीय सम्भावना बोकेको राम्रो ठाउँ प्राकृतिकले 1-2 घन्टाभित्रै तहस नहस गऱ्यो त्यसपछि अब केही निकै गर्नुपर्छ सहयोग गर्नुपर्छ भन्ने भएपछि हामी हाम्रो पार्टीको अलिकति छलफल गऱ्यौँ छलफल गर्दा जस्तो काठमाडौँ जिल्ला पार्टीले जिन्सीसहित ल्याएर दिएर राम्रै सहयोग गर्यो भन्ने लाग्छ त्यो खालको त्यस्तै वाइसिएलले गर्यो अनि अनेका समितिले विभिन्न जिल्लाहरूले काम गरेको विभिन्न जिल्लाबाट आउने काम पनि भयो र अहिले हामीले फेरि पार्टीकै तर्फबाट यहाँ जो हाम्रो नेपाल कम्युनिस्ट माओवादी केन्द्र छ उसले पनि एउटा विपद कोष खडा गरेको छ विभिन्न जिल्लाको पार्टीबाट हामीले त्यहाँ ल्याउँदैछौँ यो चाहिँ सरकारी स्तरबाट पालिकाहरूको तर्फबाट हामीले यहाँ उसमा ल्याएर दियौँ र हाम्रो विभिन्न जिल्ला पार्टीहरूको त्यो कोष जम्मा गर्दैछन् विभिन्न ठाउँमा भनिएको पनि छ केही चाहिँ रकम त्यहाँबाट पनि पछि आउने छ अब अहिले यो रकम हामीले यसरी अलिकति कस्तो अवसर पऱ्यो भने केही चेकहरू आयो अघिल्लो आर्थिक वर्षको आयो मिल्दो रहेछ अहिले त्यो चेक साट्न पर्यो अहिले चेक छ केही साथीहरूले अब पठाउनु त पठाउने अब अहिले चाहिँ अख्तियारी पुगिसकेको पालिकामा अख्तियारी पनि पुग्नु पर्ने त्यसले गर्दा अलिकति ढिलो भएर त अब सरल र सहज विधि के हुन्छ भन्दा सिधै डाइरेक्टै गरिदिन्छ रकम दिने आउँछ ती पालिका जुन लेखिएको छ उहाँहरूसँग छलफल गरेर सल्लाह गरेर जस्तो भरतपुर महानगरपालिकाले 10 लाख भन्यो तिनवटालाई त्यो तिनवटालाई बराबर पार्दा 33 लाख 3,33,333 रुपियाँ पर्नु भयो क्या त्यो त्यहाँ त्यस्तो भएको हो त्यहाँ उहाँले पोस्ट आएको थियो 10 लाख कहिले 6 लाख दिएको कहिले 5 लाख दिएको यस्तै ढङ्गले त्यो आएको त्यही बराबरको रकम अब तपाईँको खातामा त्यहाँबाट नै आउँछ र पार्टीकै तर्फबाट नै हामी फेरि केही समयपछि यही ढङ्गले हामी यहाँ आउँला अथवा यहाँको पार्टीको बोलेको छ त्यो एउटा कुरा भयो अब मुख्य कुरा के हो भने तपाईँहरूसँग अब पैसा त यहाँ कति अरबौँ रुपियाँले पनि त्यो पुनर्निर्माण हुँदैन सबै सिद्धिएको छ दसै भएको छ त्यही पनि हामी तपाईँहरूको दुःखमा साथी छौँ है सँगै छौँ भावनात्मक रूपले हामी चाहिँ तपाईँहरूसँग टाढा छैन त्यो दुःखमा हामी पनि छौँ भन्ने कुराको एउटा बोध र चाहिँ यहाँका साथीहरूलाई पनि
सबै कुराबाट आफ्नो ठाउँ अनुसार सकेको स्थिति अनुसार गच्छे अनुसार भन्छ नि त्यो अनुसारको सहयोग आइरहेकै छ भन्ने हो। तर त्यो एउटा मलमपट्टि मात्रै हो। पुरानो ठाउँमा पुर्याउनु भयो नष्ट भयो सिद्धिहाल्यो त्यो छ। तैपनि फेरि तपाईँहरूले जुन भइरहेका छन् जुन चिजमा पनि अगाडि बढाउने कोसिस गरिराख्नु भएको त्यसमा चाहिँ हामी साथमा छौँ। हाम्रो पार्टी साथमा छ। यहाँको चाहिँ सिन्धुपाल्चोकका जुनसुकै ठाउँमा जे परे पनि त्यसमा चाहिँ हाम्रो पार्टी साथमा छ भन्ने कुराको एउटा सन्देश भावनात्मक रूपमा चाहिँ एउटा जोड्न हामीले यो प्रयत्न गरेका छौँ र यसलाई तपाईँहरूले हार्दिक साथ स्वीकार गर्नुभएको छ त्यसको लागि हार्दिक धन्यवाद। भोलिका दिनमा पनि अब यहाँ नभएर अन्त पऱ्यो भने फेरि हामी त्यही ढङ्गले सबै ठाउँमा एउटा खालको चाहिँ हातेमालो गर्ने एउटा त्यो खालको सिस्टम भनौँ त्यो खालको एउटा पनि चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ। यो कुनै भन्दा पनि त्यतैतिर चाहिँ अगाडि बढौँ र तपाईँहरूले आफूलाई धैर्यका साथ तपाईँहरूलाई फेरि पनि मेलम्चीको जो एउटा ऐतिहासिकता हो त्यसलाई चाहिँ जीवित राख्नको निम्ति प्रयत्न गर्नुहुन्छ र हामी त्यसमा साथ गराउनेछौँ भन्ने कुराको विश्वास दिँदै म यहाँ सबैलाई धन्यवाद अध्यक्षज्यूलाई। अब हामी माओवादी केन्द्रकै तर्फबाट चाहिँ यो बिचमा पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि जिल्ला स्तरबाट हामीले ध्यान आकर्षण गराएर कसरी जाने हो भन्ने बारेमा अलि गम्भीरतापूर्वक छलफल गरेका छौँ। केही दिन अगाडि हामी अर्थमन्त्री कमरेडसँग पनि अलिक गम्भीरतापूर्वक 16 बुधे को नाममा गणेश गिरीले के भनेर लगाइदिनु भएको छ भने तपाईँको रात नमराज गिरीले लगिदिएछ भन्नु दिनुभएको छ। अनि ध्रुव गिरी आएर दिनकै हामीसँग बाजेर मेरो घर भत्किनी मेरो रात किन खाएको भन्नुभयो। अनि हामीले ल्याएको छैन किन त्यसो भनिदिनु भयो गणेश काका भनेर भन्दाखेरि त मसँग बोल्ने हैसियत छैन तैँले किन भनिस् भनेर मलाई त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि फेरि भोला आएर न्यु खोजेर तिमीहरूलाई केही भएन लु मेरो एक बोरा चामल लैजाओ तेरो कहाँ खेतबारी लैछ र ओइ राँडी यत्रो खा भनेर मलाई त्यसरी भन्नुभयो। अनि मेरो कान्छा ससुराल सुरेन्द्र गिरीले मेरो बुहारीलाई किन त्यसो भन्नुको भनेर भनेपछि उहाँहरू दुईजना आएर न्यु खोजेर गणेशले पनि सुरेन्द्रलाई कुट्नुभयो। अनि त्यहाँबाट भोलालाई यसरी घच्यारिदिएर पछि एक लाठी हान्दाखेरि यस घाउ भएको निधारमा। जस्तो अहिले जो चाहिँ घाइते हुनुहुन्छ उहाँ चाहिँ तपाईँको ससुरा होइन उहाँ को तपाईँको गाउँकै ससुरा पर्ने हो। ए कुट्ने चाहिँ तपाईँको ससुरा ए तपाईँको ससुराले चाहिँ कुटेको ए के ससुराले रक्सी खानु भएको थियो भन्ने कुरा छ हो। होइन अर्को घाइतेले चाहिँ रक्सी खाएको थियो। रक्सी खाएर आएर मलाई ओइ राँडी तेरो कहाँ खेतबारी लगाएछ र मेरो त्यत्रो तोरी सरामा खेत लगाएछ ओइ राँडी तेरो कहाँ खेत लगाएछ र यत्रो खा भनेर मलाई ए जस्तो अहिले जो चाहिँ घाइते हुनुहुन्छ उहाँले पहिला न्यु खोज्न आउनुभयो। उहाँले त्यसो भन्नुभयो। अनि सुरेन्द्रले मेरो बुहारीलाई किन त्यसो भनेको आइमे मान्छेलाई किन त्यसो भनेको भनेर भन्दाखेरि दुईजना भएर न्यु खोज्नु भयो। ए उहाँहरू दुईजना भयो अनि तपाईँको ससुराले उसलाई हात लगाए एकै लात्तीमा त्यस्तो हालत बनाइदिनु भयो। होइन रक्सी खाएर फिलिली हुनुभयो थियो त्यसरी घच्यार्दै गएको हो। के ढुङ्गाहरू केही प्रयोग गरे हो हजुर ढुङ्गाहरू केही प्रयोग गरे हो ढुङ्गा अनि त्यो सिमन्टी थियो सिमन्टीमा ठोकेर ए भनेपछि यहाँ राखा दाजु कसले बाँडेको यसोबाट बाँडेको ए तपाईँहरू जस योभन्दा अगाडि पनि थियो यो विवादको कुरा चाहिँ होइन अस्तिबाट विवाद भएको हामीले रात नलगिदिँदा पनि हजुर नमराजले रात लगिदिएछ भनेर ध्रुव गिरीलाई भनिदिएर ध्रुव गिरी हामीसँग बिहान हिजो 3 दिन भइसक्यो बादमा आएको आइ हुनुहुन्छ किन यस्तो भनिदिनु भएको काका तपाईँले भन्दाखेरि तिमीहरूले लिँदै हो किन तेरो कहाँ खेतबारी लैछ र किन नि खोज्यो भनेर मलाई चाहिँ सिधै ए भनेपछि जस गल्ती कुटाइ खाए पनि गल्ती चाहिँ कुटाइ खानेकै हो। हजुर गल्ती उसकै हो। हामीले के मैले उसलाई एक वचन केही भनेको थिएन उहाँहरूले नै सुन्नु भएको छ। हजुरलाई जस तपाईँलाई गाली गर्न खोज्दा ससुराल टोक्न खोज्दा यो घटना भयो। बुहारीलाई किन यस्तो भने भन्नुभयो। हजुरको नाम मेरो नाम ज्ञानुगिरी धन्यवाद। के कसरी भयो घटना छोड्दैन बाइकलाई हानेर कार यस्तो हुन्छ भने भइहाल्छ नि त अगाडिको बनोटको कति के हुन्छ ऊ त्यो दाइरा चाहिँ सोध्नु कसरी भन्नु
अभी हेलो हाई बारेमा कसरी सोच्ने भन्ने बारेमा अलिक गम्भीरतापूर्वकै छलफल भएको छ र उहाँ चाहिँ केही विषयहरूको तात्कालीन विषयहरूको चाहिँ पहल लिन सुरु पनि भएको छ। हामी मिटिङमै बस्दा बस्दै उहाँले सडक विभागको डिजीलाई टेलिफोन गरेर तत्काल 2टा बेली ब्रिज चाहिँ यो क्षेत्रमा सहज ढङ्गले यातायात आवागमनका निमित्त भनेर निर्देशन दिनुभएको छ। सुस्पष्ट निर्देशन उहाँले के गर्नुभएको छ भने 2टा बेली ब्रिज अन्यत्र कहीँ छन् भने ल्याउने, भएन भने जता जताबाट हुन्छ आवश्यक रकम कति चाहिने फाइल उठाएर मका पठाउने, बेली ब्रिज तुरुन्तै व्यवस्था गर्ने भनेर भन्नुभएको छ। त्यसको प्रक्रिया अगाडि गइराखेको छ। अब प्रदेशका पूर्व सामाजिक विकास मन्त्री प्रदेश सभाका सदस्य मान्य युवा दुलालले त्यसको फलोअप गरिराख्नु भएको छ र त्यसपछि डोलीगारमा र सस्पेन्सन ब्रिजलाई भनेर तत्काल जतिवटा झोलङ्गे पुलहरू गएको हुन् त्यसको एउटा सर्वे गरेर एउटा बनिराखेको छ र अलिकति यो बर्सात कम हुने बित्तिकै झोलङ्गे पुलका काम सुरु गर्ने गरी पनि निर्देशन भएको छ। मूलत यो 5 पोखरीको माथिल्लो भई केही बाँकी छ, अरू बलेको छ। हेलम्बुको चाहिँ अझ माथिल्लो क्षेत्रमा विद्युतीकरणको काम चाहिँ अझै बाँकी छ। त्यसो गर्दा विद्युत प्राधिकरणको चाहिँ एमडी हितेन्द्र देव साक्यलाई उहाँले त्यहीँबाट टेलिफोन गरेर रकमबाट नरोकियोस्, सके आफै नसके को हुन्छ जिम्मेवार मान्छेलाई तार र पोल हालेर तुरुन्तै हिँडाउनु पर्यो भन्ने अर्थमन्त्रीले त्यहाँ निर्देशन दिनुभएको छ। यसरी हेर्दा तात्कालीन प्रारम्भिक कामहरूको सुरुवात भएको छ। अलिकति समग्र सबै राजनीतिक पार्टीहरूले सामूहिक रूपमा यसको पुनर्निर्माणमा कसरी जान सकिन्छ भन्ने तहबाट पनि हामी अनौपचारिक छलफलमा छौँ। त्यसैले यसलाई साझा विषयहरू बनाएर असम्भव छोटो समयमा प्रभावकारी पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने तहतिरबाट हामी पहल कदमीमा छौँ भन्ने सूचना पनि म तपाईँहरूका जानकारी दिलाउन चाहन्छु र हामी यसलाई एउटा जिल्लाको प्रमुख कार्यसूची बनाएर अगाडि बढिराखेको कुरा समेत म निवेदन गर्न चाहन्छु। अब यति कुरा राखिसकेपछि हाम्रो 5 पोखरीको अध्यक्षज्यूले डम्बर सरले नै धन्यवाद दिएर सम्पन्न गर्दा हुन्छ भन्ने अनुभूति भएको हुनाले म नेकपा एमालेका आदरणीय नेता एवं मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर अर्यालज्यूलाई आफ्नो मन्तव्यका साथमा यो अनौपचारिक समारोहलाई सम्पन्न भएको घोषणा गरिदिनु हुनका निमित्त अनुरोध गर्दै म पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। अभिवादन। म सबैलाई अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। मेलम्ची नगरपालिका मात्रै होइन, 5 पोखरी खानपाल गाउँपालिका, हेलम्बु लगायतका क्षेत्रमा ठुलो क्षति भएको छ। यसलाई मानवीय हिसाबले पनि झन्डै 25 जना बेपत्ता भएको अवस्था छ र मेलम्ची नगरपालिकामा हामीलाई 5 पोखरी खानपाल गाउँपालिकाका अध्यक्षज्यूको खबरपछि हामीले सबैतिर सचेत गरायौँ, जसको कारणले एकजना पनि त्यस खालको क्षति हुने अवस्था भएन। यस अर्थमा हामी खुसी पनि छौँ र जति यहाँ क्षति भएको छ त्यसलाई पुनर्स्थापना गर्ने कोसिस हामीले गरिरहेका छौँ कि हामी संयुक्त ढङ्गले नै यस खालको प्रयत्न गर्नुपर्दछ र अहिलेको सरकार पनि संयुक्त ढङ्गले नै बनिरहेको छ र त्यो सन्दर्भमा हामी विभिन्न सन्दर्भमा छलफल गरिरहेका छौँ। हामी पनि अस्ति भर्खरै हामीले सभामुखलाई पनि ध्यान आकर्षण गराउने काम
हामीले हाम्रो तर्फबाट गरेका छौँ। सँगसँगै हामीले हाम्रो पार्टीका नेता माधव कुमार नेपाललाई पनि ध्यान आकर्षण गराएका छौँ र त्यसपछि हाम्रो सल्लाह पनि भएको छ। पर्सि हामी 14 गते बिहान अलिकति हामी संयुक्त रूपले बस्ने र यहाँका समस्याहरूलाई समाधान गर्नको निम्ति कसरी प्रयत्न गर्न सक्छौँ यसको निम्ति ध्यान आकर्षण गराउने कुरामा पनि हामी योजनाबद्ध ढङ्गले लागिरहेकै छौँ। र त्यो सँगसँगै अहिले पनि मेलम्ची जुन क्षेत्र छ यसको दोवान क्षेत्रको अवस्था के छ, आज 36 कि 37 दिन भएको छ। अहिलेसम्म हामीलाई पनि जानकारी 41 हो। 41 दिनसम्म पनि आजसम्म हामीलाई माथिको अवस्था के छ त्यो जानकारी हुन सकेको छैन। र त्यसै सन्दर्भमा हिजो यो विपद व्यवस्थापन जुन प्राधिकरण बनेको छ त्योसँग हामीले हिजो एउटा बैठक विज्ञहरूसहित हामीले गरेका छौँ र त्यो बैठकमा कुराकानी भएको छ र छिट्टै उहाँहरूले भन्नुभएको छ, माथि उहाँहरूले मान्छे पठाइरहनु भएको छ, त्यसको रिपोर्ट दैनन्दिन आइरहेको छ। तर अझै पनि उहाँहरूले शब्द प्रयोग गर्दाखेरि रेकी गर्नुपर्छ भन्नुभयो। म चाहिँ यो शब्दले के हो, यसको अर्थ के हो उहाँले बुझिदिनु र त्यो कुरा बाँकी छ। त्यसैले हामीले विशेष आग्रह गरेका छौँ। नभए उहाँहरूलाई हामीले भन्यौँ जति पैसा लाग्छ हामी हाम्रो तर्फबाट गर्छौँ भन्दाखेरि पनि उहाँहरूले स्वीकृति दिनु भएन। त्यसपछि हामी गर्छौँ भनेर भन्नुभएको छ। त्यसपछि अलिकति म के कुरा आग्रह गर्न चाहन्छु भने यहाँ कम्तीमा पनि त्यो जुन प्राधिकरण बनेको छ त्यो प्राधिकरणमा छिटोभन्दा छिटो त्यहाँ अध्ययन गराउने कुरा र त्यसको हामीले यहाँका जनताले पब्लिकले रिपोर्ट प्राप्त गर्ने कुरामा पनि अलिकति दबाव सृजना होस्। हामी सबैको तर्फबाट मैले त्यो कुरा चाहिँ माधव नेपाललाई पनि भनेको छु, लक्षित तपाईँले भनिदिनु पऱ्यो भनेर। त्यसपछि हामी हाम्रा तर्फबाट त्यसकालको अलिकति दबाव सृजना गर्ने परिस्थिति बन्न सकोस्। र त्यो सँगसँगै यदि त्यो माथिको अवस्थाको बारेमा जानकारी नहुने हो भने हामीले यहाँ के काम गर्ने भन्ने कुराको हामीले कुनै धारणा नै बनाउन सकेको अवस्था छैन। र त्यसैले गर्दाखेरि हामी यो स्पष्ट ढङ्गले त्यसको सूचना चाहन्छौँ। र अहिले हामीले देखिरहेका छौँ कि हामी जो मेलम्चीको जुन अलिकति ऐतिहासिक बजार छ यो बजार सम्पूर्ण रूपले ध्वस्त भएको अवस्था थियो र अलिकति अहिले आफ्नो ढङ्गले पनि यहाँका मानिसहरूले त्यो चाहिँ बालुवा निकाल्ने घरलाई सफा गर्ने प्रयत्न गरिरहनु भएको छ। तर हामीले हिजो पनि के आग्रह गऱ्यौँ भने तपाईँहरू यो यस खालको हतार नगर्नुहोस् भनेर हामीले भनेका थियौँ। तर त्यो त्यस खालको सुनवाई भएको छैन। र हामीले मेलम्ची नगरपालिकामा निर्वाचित हुने बित्तिकै UNDP को सहयोगमा मेलम्ची नदी र इन्द्रावती नदीको 100 वर्षको हिस्ट्री हामीले अध्ययन गराएका थियौँ र त्यसको रिपोर्ट अहिले पनि हामीसँग छ र र त्यसैले त्यो रिपोर्टमा के छ भन्दाखेरि अब हामीले हिजो भन्न सकेनौँ, अब त हामीले भन्नुपर्छ जस्तो लाग्छ कि उहाँहरूको त्यो रिपोर्टमा मेलम्ची जुन बजार थियो त्यो बजारको भविष्य राम्रो छैन भन्ने कुरा त्यो रिपोर्टमा सूचना गर्छ, त्यो रिपोर्टमा छ। त्यसैले अहिले हामीले आग्रह गर्दै गर्दाखेरि ती घर बस्तीका मान्छेहरूले त्यहाँ गएर घर सफा गरेर पसल राख्ने जस्ता कुरा गरिरहनु भएको छ। त्यसैले अहिले हामीले विज्ञहरूसँग सल्लाह गर्दै गर्दा उहाँहरूको कुरा के छ भन्दाखेरि कम्तीमा पनि 8 महिनामा त्यहाँ गएर बजार खोल्ने कुरा गर्ने हो भने त्यो ठिकै छ, तर बाँकी 4 महिना चाहिँ त्यो बन्द गरिनुपर्छ भन्ने कुराहरू विज्ञहरूको हामीलाई सुझाव आएको छ। त्यसैले हामीले चाहिँ अहिले गर्न खोजेको कुरा के हो भने माथिको रिपोर्ट प्राप्त भइसकेपछि यसको समग्र अध्ययन गर्ने र त्यसको आधारमा मापदण्ड बनाएर अगाडि जाने हाम्रो सोचाइ छ। त्यो ढङ्गले हामी जाने प्रयत्न गर्छौँ र त्यसको निम्ति हामी आग्रह गर्न चाहन्छौँ कि हामीले जनसमुदायका तर्फबाट पनि हामीले त्यस खालको समर्थन प्राप्त गर्नेछौँ। र अहिले हामीले देखिरहेका छौँ अहिले यो बाढीपछि चाहिँ नदी किनारमा गएर हेर्ने हो भने नयाँ मान्छेहरूले चाहिँ यो खोलाको बिचमा किन घर बनायो होला भन्ने अवस्था पनि यता गयो भने त्यस खालको अवस्था देखिन्छ। त्यसैले अहिले जति पनि घरहरू बनेका छन् त्यस खालको अवस्थामा छन् तिनीहरू चाहिँ सबै घरहरू नक्सा पास भएका छैनन् र कतिपय घरहरू मापदण्ड विपरीत छन्। मैले यहाँ मात्रै भने त्यो कुरा जनताको अगाडि त अहिले भनिहाल्नुहुन्छ जस्तो मलाई लाग्दैन। हामी त्यस खालको अवस्थामा पनि छौँ। त्यसैले हामी चाहिँ एउटा मापदण्ड बनाएर त्यसलाई चाहिँ जस्ताको तस्तै लागू गर्ने गरी हामी जानुपर्छ।
कि ताकि मेलम्ची नदी, इन्द्रावती नदी, त्योभन्दा तल इन्द्रावती, यो सबै क्षेत्रलाई अलिकति सुरक्षित बनाउनको निम्ति पनि हामी प्रयत्न गर्ने कुरा, हामी त्यस खालको योजना बनाउने कुरामा पनि हामी लागिरहेका छौँ। त्यसैले हामी यसको निम्ति निरन्तर लागिरहेका छौँ। हामीले विभिन्न ढङ्गले विभिन्न राजनीतिक पार्टीहरूबाट पनि सहयोग प्राप्त गरिरहेका छौँ। यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र जहाँसम्म आज हामीले विभिन्न गाउँपालिकाहरूको तर्फबाट, महानगरपालिकाहरूकै तर्फबाट पनि जुन पार्टीको तर्फबाट हामीले जुन सहयोग यहाँ प्राप्त गरेका छौँ, यसको निम्ति म मेलम्ची नगरपालिकाको तर्फबाट, 5 पोखरी छाङपाल गाउँपालिकाको तर्फबाट नेकपा माओवादी केन्द्रलाई, बागमती प्रदेशलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम पनि समाप्त भएको छ। केन्द्रीय समितिका सदस्य मन्त्रीहरू र पालिका, नगरपालिका र पालिकाका प्रमुखहरू, न्यायसाथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, त्यो जुन दिन यहाँ बाढी पस्यो त्यही दिन नै अलिकति यसको के हो भने विशेष गरी युवराजी र माधवजी आफ्नो पार्टीको तर्फबाट पनि उहाँको जिम्मेवारीको हो। यो चाहिँ हामीले धेरै बुझ्यौँ। एउटा खालको पीडाबोध पनि भयो। दुईवटा कारणले पीडाबोध भएको छ हामीलाई। एउटा जति विपद पर्छ सिन्धुपाल्चोकै पर्दै गयो अलिक ठुलो र पहिलो विपद यहीँ हरेक वर्ष चाहिँ हुँदाखेरि यहीँ पर्ने एउटा त्यो खालको विपद पीडा पनि हो। त्यसपछि अहिलेको वर्ष अहिले मेलम्ची उहाँको बाढीले यहाँको जुन खालको एउटा सुन्दर भविष्य बोकेको ठाउँ हो जस्तो लाग्छ मेलम्ची। यसै पनि यो मेलम्ची नेपाली जनताको बिचमा मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो खानेपानी, काठमाडौँ खानेपानीले गर्दा चिरपरिचित ठाउँ पनि हो। त्यसले गर्दा एउटा पर्यटकीय सम्भावना बोकेको राम्रो ठाउँ प्राकृतिकले 1-2 घन्टाभित्रै तहस नहस गयो। त्यसपछि अब केही निकै गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भएपछि हामी हाम्रो पार्टीको अलिकति छलफल गऱ्यौँ। छलफल गर्दा जस्तो काठमाडौँ जिल्ला पार्टीले 300 सहित ल्याएर दिएर हामी सहयोग गऱ्यो भन्ने लाग्छ। त्यो खालको त्यस्तै वाइसिएलले गर्यो अनि अन्य समितिले विभिन्न जिल्लाहरूले काम गरेको विभिन्न जिल्लाबाट आउने काम पनि भयो। र अहिले हामीले फेरि पार्टीकै तर्फबाट यहाँ जो हाम्रो नेपाल कम्युनिस्ट माओवादी केन्द्र छ उसले पनि एउटा विपद कोष खडा गरेको छ। विभिन्न जिल्लाको पार्टीबाट हामीले त्यहाँ ल्याउँदैछौँ। यो चाहिँ सरकारी स्तरबाट पालिकाहरूको तर्फबाट हामीले यहाँ उसमा ल्याएको थियौँ र हाम्रो विभिन्न जिल्ला पार्टीहरूको त्यो कोष जम्मा गर्दैछ। विभिन्न ठाउँमा भनिएको पनि छ। केही चाहिँ रकम त्यहाँबाट पनि मसिनो आउने एउटा हुँदो छ। अब अहिले यो रकम हामीले यसरी अलिकति कस्तो अप्ठ्यारो पऱ्यो भने केही चेकहरू आयो, अघिल्लो आर्थिक वर्षको आयो, मिल्दो रहेछ अहिले त्यो चेक साट्न पर्यो। अहिले त चेक छन् केही
के साथीहरूले अब पठाउनु त पठाउने, अब अहिले चाहिँ अप्ठ्यारी पुगिसकेको पालिकामा अप्ठ्यारी पनि पुग्नु पर्ने, त्यसले गर्दा अलिकति ढिलो भएर त अब सरल र सहज विधि के हुन्छ भन्दा सिधै डाइरेक्टै गरिदिन्छ। रकम जति नै आउँछ ती पालिका जुन लेखिएको छ उहाँहरूसँग छलफल गरेर सल्लाह गरेर, जस्तो भरतपुर महानगरपालिकाले 10 लाख भन्यो तिनवटालाई, अब त्यो तिनवटालाई बराबर पार्दा 33 लाख 3,33,333 रुपियाँ पर्नु भयो क्या। त्यो त्यस्तो भएको हो। त्यहाँ उहाँले पोस्ट आएको थियो 10 लाख, कहिले 6 लाख दिएको, कहिले 5 लाख दिएको, यस्तै ढङ्गले त्यो आएको। त्यही बराबरको रकम अब तपाईँको खातामा त्यहाँबाट नै आउँछ र पार्टीकै तर्फबाट नै हामी फेरि केही समयपछि यही ढङ्गले हामी यहाँ आउँला अथवा यहाँको पार्टीको बोलेको छ त्यो त्यो एउटा कुरा भयो। अब मुख्य कुरा के हो भने तपाईँहरूसँग अब पैसा त यहाँ कति अरबौँ रुपियाँले पनि त्यो कुरा निर्माण हुँदैन, सबै सिकिएको छ, दसै भएको छ। त्यही पनि हामी तपाईँहरूको दुःखमा साथी छौँ है, सँगै छौँ। भावनात्मकले हामी चाहिँ तपाईँहरूसँग टाढा छैन, त्यो दुःखमा हामी पनि छौँ भन्ने कुराको एउटा बोध र चाहिँ यहाँका साथीहरूलाई पनि सरसमयबाट आफ्नो ठाउँअनुसार सकेको स्थितिअनुसार लक्ष्यअनुसार भन्छ नि त्यो अनुसारको सहयोग आइरहेकै छ भन्ने हो। तर त्यो एउटा मलमपट्टि मात्रै हो, पुरानो ठाउँमा पुर्याउनु भयो, नष्ट भयो, सिद्धिहाल्यो, त्यो उयो छ। तैपनि फेरि तपाईँहरूले जुन धैर्यका साथ चिजमा पनि अगाडि बढाउने कोसिस गरिराख्नु भएको त्यसमा चाहिँ हामी साथमा छौँ, हाम्रो पार्टी साथमा छ। यहाँको चाहिँ सिन्धुपाल्चोकका जुनसुकै ठाउँमा जे परे पनि त्यसमा चाहिँ हाम्रो पार्टी साथमा छ भन्ने कुराको एउटा सन्देश भावनात्मक रूपमा चाहिँ एउटा जोड्न हामीले यो प्रयत्न गरेका छौँ र यसलाई तपाईँहरूले हार्दिक साथ स्वीकार गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद। भोलिका दिनमा पनि अब यहाँ नभएर अन्त पऱ्यो भने फेरि हामी त्यही ढङ्गले सबै ठाउँमा एउटा खालको चाहिँ हातेमालो गर्ने एउटा त्यो खालको सिस्टम भनौँ, त्यो खालको एउटा पनि चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ कुनै भन्दा पनि त्यतैतिर चाहिँ अगाडि बढौँ र तपाईँहरूले आफूलाई धैर्यका साथ तपाईँलाई फेरि पनि मेलौँजीको जो एउटा ऐतिहासिकता हो त्यसलाई चाहिँ जीवित राख्नको निम्ति प्रयत्न गर्नुहुन्छ र हामी त्यसमा साथ गराउनेछौँ भन्ने कुराको विषयमा चाहिँ म यहाँ सबैलाई धन्यवाद अध्यक्ष महोदय। अब हामी माओवादी केन्द्रकै तर्फबाट चाहिँ यो बिचमा पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि जिल्ला स्तरबाट हामीले ध्यान आकर्षण गराएर कसरी जाने हो भन्ने बारेमा अलि गम्भीरतापूर्वक छलफल गरेका छौँ। केही दिन अगाडि हामी अर्थमन्त्री कमरेडसँग पनि अलिक गम्भीरतापूर्वक 16 बुधे को नाममा गणेश गिरीले के भनेर लगाइदिनु भएको छ भने तपाईँको रात नमराज गिरीले लगिदिएछ भन्नु दिनुभएको छ। अनि ध्रुव गिरी आएर दिनकै हामीसँग बाजेर मेरो घर भत्किनी मेरो रात किन खाएको भन्नुभयो। अनि हामीले ल्याएको छैन, किन त्यसो भनिदिनु भयो गणेश काका भनेर भन्दाखेरि त मसँग बोल्ने हैसियत छैन, तैँले किन भनिस् भनेर मलाई त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि फेरि भोला आएर न्यु खोजेर तिमीहरूलाई केही भएन, लु मेरो एक बेला चामल लैजाओ, तेरो कहाँ खेतबारी लैछ र ओइ राँडी यत्रो खा भनेर मलाई त्यसरी भन्नुभयो। अनि मेरो कान्छा ससुराल सुरेन्द्र गिरीले मेरो बुहारीलाई किन त्यसो भन्नुएको भनेर भनेपछि उहाँहरू दुईजना आएर न्यु खोजेर गणेशले पनि सुरेन्द्रलाई कुट्नुभयो। अनि त्यहाँबाट भोलालाई यसरी घचाडिदिएर पछि एक लाठी हान्दाखेरि यस घाउ भएको निधारमा। जस्तो अहिले जो चाहिँ घाइते हुनुहुन्छ उहाँ चाहिँ तपाईँको ससुरा होइन, उहाँको तपाईँको गाउँकै ससुरा पर्ने हो। ए कुट्ने चाहिँ तपाईँको ससुरा? ए तपाईँको ससुराले चाहिँ कुटेको? के ससुराले रक्सी खानु भएको थियो भन्ने कुरा छ हो? होइन, अर्को घाइतेले चाहिँ रक्सी खाएको थियो। रक्सी खाएर आएर मलाई ओइ राणी तेरो कहाँ खेतबारी लगाएछ र मेरो त्यत्रो तोरी सरामा खेत लगाएछ, ओइ राणी तेरो कहाँ खेत लगाएछ र यत्रो खा भनेर मलाई ए जस्तो अहिले जो चाहिँ घाइते हुनुहुन्छ उहाँले पहिला न्यु खोज्न आउनुभयो, उहाँले त्यसो भन्नुभयो। अनि सुरेन्द्रले मेरो बुहारीलाई किन त्यसो भनेको, आइमे मान्छेलाई किन त्यसो भनेको भनेर भन्दाखेरि दुईजना भएर न्यु खोज्नुभयो। ए उहाँहरू दुईजना भयो। अनि तपाईँको ससुराले उसलाई हात लगाए? एकै लात्तीमा त्यस्तो हालत बनाइदिनु भयो? होइन, रक्सी खाएर फिलिली हुनुभयो थियो, त्यसरी घचाड्दै गएको हो। के ढुङ्गाहरू केही प्रयोग गरे हो? हजुर, ढुङ्गाहरू केही प्रयोग गरे हो? ढुङ्गा अनि त्यो सिमन्टी थियो, सिमन्टीमा ठोकेर। ए भनेपछि यहाँ राखा दाजु कसले बाँडेको? यसुबाट बाँडेको? ए तपाईँहरू जस योभन्दा अगाडि पनि थियो यो विवादको कुरा चाहिँ होइन?
अस्तिबाट विवाद भएको, हामीले रात नलगिदिँदा पनि हजुर नमराजले रात लगिदिएछ भनेर ध्रुव गिरीलाई भनिदिएर ध्रुव गिरी हामीसँग बिहान हिजो 3 दिन भइसक्यो बादमा आएको आइ हुनुहुन्छ किन यस्तो भनिदिनु भएको काका तपाईँले भनिँदाखेरि तिमीहरूले लिँदै हो किन तेरो कहाँ खेतबारी लैछ र किन निखोज्यो भनेर मलाई चाहिँ सिधै ए भनेपछि जस गल्ती कुटाइ खाए पनि गल्ती चाहिँ कुटाइ खानेकै हो हजुर गल्ती उसकै हो हामीले के मैले उसलाई 1 वचन केही भनेको थिएन उहाँहरूले नै सुन्नु भएको छ चाहिँ हजुरलाई जस तपाईँलाई गाली गर्न खोज्दा ससुराल डोक्न खोज्दा यो घटना भयो बुहारीलाई किन यस्तो भने भन्नुभयो हजुरको नाम मेरो नाम ज्ञानु गिरी ज्ञानुकी धन्यवाद के छोडिदिनु बाइकलाई हानेर कार यस्तो हुन्छ भने भइहाल्छ नि त अगाडिको बनस कति के हुन्छ ऊ त्यो दाइरा यसो सोध्नु कसरी गर्नु त अबे हेलो हाई बारेमा कसरी सोच्ने भन्ने बारेमा अलिक गम्भीरतापूर्वकै छलफल भएको छ र उहाँ चाहिँ केही विषयहरूको तात्कालिक विषयहरूको चाहिँ पहल लिन सुरु पनि भएको छ। हामी मिटिङमै बस्दा बस्दै उहाँले सडक विभागको डिजीलाई टेलिफोन गरेर तत्काल 2टा बेली ब्रिज चाहिँ यो क्षेत्रमा सहज ढङ्गले यातायात आवागमनका निमित्त भनेर निर्देशन दिनुभएको छ। सुस्पष्ट निर्देशन उहाँले के गर्नुभएको छ भने 2टा बेली ब्रिज अन्यत्र कहीँ छन् भन्ने ल्याउने भएन भने जता जताबाट हुन्छ आवश्यक रकम कति चाहिने यो फाइल उठाएर मका पठाउने बेली ब्रिज तुरुन्तै व्यवस्था गर्ने भनेर भन्नुभएको छ। त्यसको प्रक्रिया अगाडि गइराखेको छ। अब प्रदेशका पूर्व सामाजिक विकास मन्त्री प्रदेश सभाका सदस्य मान्य युवा दुलालले त्यसको फलोअप गरिराख्नु भएको छ र त्यसपछि डोलीडारमा र सस्पेन्सन ब्रिजलाई भनेर तत्काल जतिवटा झोलङ्गे पुलहरू गएको हुन् त्यसको एउटा सर्वे गरेर एउटा बनिराखेको छ र अलिकति यो बर्सात कम हुने बित्तिकै झोलङ्गे पुलका काम सुरु गर्ने गरी पनि निर्देशन भएको छ।
मूलतः यो 5 पोखरीको माथिल्लो भई केही बाँकी छ, अरू बलेको छ। हेलम्बुको चाहिँ अझ माथिल्लो क्षेत्रमा विद्युतीकरणको काम चाहिँ अझै बाँकी छ। त्यसो गर्दा विद्युत प्राधिकरणको चाहिँ एमडी हितेन्द्र देव साक्यलाई उहाँले त्यहीँबाट टेलिफोन गरेर रकमबाट नरोकियोस्, सके आफै नसके को हुन्छ जिम्मेवार मान्छेलाई तार र पोल हालेर तुरुन्तै हिँडाउनु पर्यो भन्ने अर्थमन्त्रीले त्यहाँ निर्देशन दिनुभएको छ। यसरी हेर्दा तात्कालीन प्रारम्भिक कामहरूको सुरुवात भएको छ। अलिकति समग्र सबै राजनीतिक पार्टीहरूले सामूहिक रूपमा यसको पुनर्निर्माणमा कसरी जान सकिन्छ भन्ने तहबाट पनि हामी अनौपचारिक छलफलमा छौँ। त्यसैले यसलाई साझा विषयहरू बनाएर असम्भव छोटो समयमा प्रभावकारी पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने तहतिरबाट हामी पहल कदमीमा छौँ भन्ने सूचना पनि म तपाईँलाई जानकारी दिलाउन चाहन्छु। र हामी यसलाई एउटा जिल्लाको प्रमुख कार्यसूची बनाएर अगाडि बढिराखेको कुरा समेत म निवेदन गर्न चाहन्छु। अब यति कुरा राखिसकेपछि हाम्रो 5 पोखरीको अध्यक्षज्यूले डम्बर सरले नै धन्यवाद दिएर सम्पन्न गर्दा हुन्छ भन्ने अनुभूति भएको हुनाले म नेकपा एमालेका आदरणीय नेता एवं मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर अर्यालज्यूलाई आफ्नो मन्तव्यका साथमा यो अनौपचारिक समारोहलाई सम्पन्न भएको घोषणा गरिदिनु हुनका निमित्त अनुरोध गर्दै म पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। अभिवादन। पत्र हस्तान्तरण कार्यक्रममा उपस्थित नेकपा माओवादी केन्द्र देशका उपस्थित प्रतिनिधि सभा पार्लियामेन्ट प्रदेशका मन्त्री सबै पार्टीका म सबैलाई अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। मेलम्ची नगरपालिका मात्रै होइन, 5 पोखरी खानपाल गाउँपालिका, हेलम्बु लगायतका क्षेत्रमा ठुलो क्षति भएको छ। यसलाई मानवीय हिसाबले पनि झन्डै 25 जना बेपत्ता भएको अवस्था छ। र मेलम्ची नगरपालिकामा हामीलाई 5 पोखरी खानपाल गाउँपालिकाका अध्यक्षज्यूको खबरपछि हामीले सबैतिर सचेत गरायौँ, जसको कारणले एकजना पनि त्यसकालको क्षति हुने अवस्था भएन। यस अर्थमा हामी खुसी पनि छौँ। र जति यहाँ क्षति भएको छ त्यसलाई पुनर्स्थापना गर्ने कोसिस हामीले गरिरहेका छौँ कि हामी संयुक्त ढङ्गले नै यसखालको प्रयत्न गर्नुपर्दछ। र अहिलेको सरकार पनि संयुक्त ढङ्गले नै बनिरहेको छ र त्यो सन्दर्भमा हामी विभिन्न सन्दर्भमा छलफल गरिरहेका छौँ। हामी पनि अस्ति भर्खरै हामीले सभामुखलाई पनि ध्यान आकर्षण गराउने काम हामीले हाम्रो तर्फबाट गरेका छौँ। सँगसँगै हामीले हाम्रो पार्टीका नेता माधव कुमार नेपाललाई पनि ध्यान आकर्षण गराएका छौँ। र त्यसपछि हाम्रो सल्लाह पनि भएको छ, पर्सि हामी 14 गते बिहान अलिकति हामी संयुक्त रूपले बस्ने र यहाँका समस्याहरूलाई समाधान गर्नको निम्ति कसरी प्रयत्न गर्न सक्छौँ यसको निम्ति ध्यान आकर्षण गराउने कुरामा पनि हामी योजनाबद्ध ढङ्गले लागिरहेकै छौँ। र त्यो सँगसँगै अहिले पनि मेलम्ची जुन क्षेत्र छ यसको मुहान क्षेत्रको अवस्था के छ, आज 36 कि 37 दिन भएको छ। अहिलेसम्म हामीलाई पनि जानकारी 41 हो। 41 दिनसम्म पनि आजसम्म हामीलाई माथिको अवस्था के छ त्यो जानकारी हुन सकिएको छैन। र त्यसै सन्दर्भमा हिजो यो विपद व्यवस्थापन जुन प्राधिकरण बनेको छ त्योसँग हामीले हिजो एउटा बैठक विज्ञहरूसहित हामीले गरेका छौँ। र त्यो बैठकमा कुराकानी भएको छ र छिट्टै उहाँहरूले भन्नुभएको छ, माथि उहाँहरूले मान्छे पठाइरहनु भएको छ, त्यसको रिपोर्ट दैनन्दिन आइरहेको छ। तर अझै पनि उहाँहरूले शब्द प्रयोग गर्दाखेरि रेकी गर्नुपर्छ भन्नुभयो। म चाहिँ यो शब्द अहिले के हो, यसको अर्थ के हो म अहिले बुझ्दिनँ। र त्यो कुरा बाँकी छ। त्यसैले हामीले विशेष आग्रह गरेका छौँ। नभए उहाँहरूलाई हामीले भन्यौँ जति पैसा लाग्छ हामी हाम्रो तर्फबाट गर्छौँ भन्दाखेरि पनि उहाँहरूले स्वीकृति दिनु भएन। त्यसपछि हामी गर्छौँ भनेर भन्नुभएको छ। त्यसपछि अलिकति म के कुरा आग्रह गर्न चाहन्छु भने यहाँ कम्तीमा पनि त्यो जुन प्राधिकरण बनेको छ त्यो प्राधिकरणमा छिटोभन्दा छिटो त्यहाँ अध्ययन गराउने कुरा
र त्यसको हामीले यहाँका जनताले पब्लिकले रिपोर्ट प्राप्त गर्ने कुरामा पनि अलिकति दबाब सृजना होस् हामी सबैको तर्फबाट। मैले त्यो कुरा चाहिँ माधव नेपाललाई पनि भनेको छु, लक्षित तपाईँले भनिदिनु पर्यो भनेर। त्यसपछि हामी हाम्रा तर्फबाट त्यसकारण अलिकति दबाब सृजना गर्ने परिस्थिति बन्न सकोस्। र त्यो सँगसँगै यदि त्यो माथिको अवस्थाको बारेमा जानकारी नहुने हो भने हामीले यहाँ के काम गर्ने भन्ने कुराको हामीले कुनै धारणा नै बनाउन सकेको अवस्था छैन। र त्यसैले गर्दाखेरि हामी यो स्पष्ट ढङ्गले त्यसको सूचना चाहन्छौँ। र अहिले हामीले देखिरहेका छौँ कि हामी जो मेलम्चीको जुन अलिकति ऐतिहासिक बजार छ, यो बजार सम्पूर्ण रूपले ध्वस्त भएको अवस्था थियो। र अलिकति अहिले आफ्नो ढङ्गले पनि यहाँका मानिसहरूले जो चाहिँ बालुवा निकाल्ने घरलाई सफा गर्ने प्रयत्न गरिरहनु भएको छ। तर हामीले हिजो पनि के आग्रह गऱ्यौँ भने तपाईँहरू यो यस खालको हतार नगर्नुहोस् भनेर हामीले भनेका थियौँ। तर त्यो त्यस खालको सुनवाई भएको छैन। र हामीले मेलम्ची नगरपालिकामा निर्वाचित हुने बित्तिकै UNDP को सहयोगमा मेलम्ची नदी र इन्द्रावती नदीको 100 वर्षको हिस्ट्री हामीले अध्ययन गराएका थियौँ र त्यसको रिपोर्ट अहिले पनि हामीसँग छ। र हामीसँग छ र त्यसै त्यो रिपोर्टमा के छ भन्दाखेरि अब हामीले हिजो भन्न सकेनौँ, अब त हामीले भन्नुपर्छ जस्तो लाग्छ कि उहाँहरूको त्यो रिपोर्टमा मेलम्ची जुन बजार थियो त्यो बजारको भविष्य राम्रो छैन भन्ने कुरा त्यो रिपोर्टमा सूचना त्यो रिपोर्टमा छ। त्यसैले अहिले हामीले आग्रह गर्दै गर्दाखेरि ती घर बस्तीका मान्छेहरूले त्यहाँ गएरै घर सफा गरेर पसल राख्ने जस्ता कुरा गरिरहनु भएको छ। त्यसैले अहिले हामीले विज्ञहरूसँग सरसल्लाह गर्दै गर्दा उहाँहरूको कुरा के छ भन्दाखेरि कम्तीमा पनि 8 महिना त्यहाँ गएर बजार खोल्ने कुरा गर्ने हो भने त्यो ठिकै छ, तर बाँकी 4 महिना चाहिँ त्यो बन्द गरिनुपर्छ भन्ने कुराहरू विज्ञहरूको हामीलाई सुझाव आएको छ। त्यसैले हामीले चाहिँ अहिले गर्न खोजेको कुरा के हो भने माथिको रिपोर्ट प्राप्त भइसकेपछि यसको समग्र अध्ययन गर्ने र त्यसको आधारमा मापदण्ड बनाएर अगाडि जाने हाम्रो सोचाइ छ। त्यो ढङ्गले हामी जाने प्रयत्न गर्छौँ। र त्यसको निम्ति हामी आग्रह गर्न चाहन्छौँ कि हामीले जनसमुदायका तर्फबाट पनि हामीले त्यस खालको समर्थन प्राप्त गर्नेछौँ। र अहिले हामीले देखिरहेका छौँ, अहिले यो बाढीपछि चाहिँ नदी किनारमा गएर हेर्ने हो भने नयाँ मान्छेहरूले चाहिँ यो खोलाको बिचमा किन घर बनाउला भन्ने अवस्था पनि यता गयो भने त्यस खालको अवस्था देखिन्छ। त्यसैले अहिले जति पनि घरहरू बनेका छन् त्यस खालको अवस्थामा छन्, तिनीहरू चाहिँ सबै घरहरू नक्सा पास भएका छैनन् र कतिपय घरहरू मापदण्ड विपरीत छन्। मैले यहाँ मात्रै भने त्यो कुरा जनताको अगाडि त अहिले भनिहाल्नुहुन्छ जस्तो मलाई लाग्दैन। हामी त्यस खालको अवस्थामा पनि छौँ। त्यसैले हामी चाहिँ एउटा मापदण्ड बनाएर त्यसलाई चाहिँ जस्ताको तस्तै लागू गर्ने गरी हामी जानुपर्छ कि ताकि मेलम्ची नदी, इन्द्रावती नदी, त्योभन्दा तल इन्द्रावती, यो सबै क्षेत्रलाई अलिकति सुरक्षित बनाउनको निम्ति पनि हामी प्रयत्न गर्ने कुरा, हामी त्यस खालको योजना बनाउने कुरामा पनि हामी लागिरहेका छौँ। त्यसैले हामी यसको निम्ति निरन्तर लागिरहेका छौँ। हामीले विभिन्न ढङ्गले विभिन्न राजनीतिक पार्टीहरूबाट पनि सहयोग प्राप्त गरिरहेका छौँ। यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र जहाँसम्म आज हामीले विभिन्न गाउँपालिकाहरूको तर्फबाट महानगरपालिकाहरूकै तर्फबाट पनि जुन पार्टीको तर्फबाट हामीले जुन सहयोग यहाँ प्राप्त गरेका छौँ यसको निम्ति म मेलम्ची नगरपालिकाको तर्फबाट 5 पोखरी थाङपाल गाउँपालिकाको तर्फबाट नेकपा माओवादी केन्द्रलाई, बागमती प्रदेशलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम पनि यही समाप्त भएको धन्यवाद।
पालिका नगरपालिका र पालिकाका प्रमुख बिओहरू अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरू पत्रकार साथीहरू, त्यो जुन दिन यहाँ बाढी पस्यो त्यही दिन नै अलिकति यसको के हो भने विशेष गरी युवराजी र माधवजी आफ्नो पार्टीको तर्फबाट पनि उहाँको जिम्मेवारीको हो। यो चाहिँ हामीले धेरै बुझ्यौँ। एउटा खालको पीडाबोध पनि भयो। दुईवटा कारणले पीडाबोध भएको छ हामीलाई। एउटा जति विपद पर्छ सिन्धुपाल्चोकै पर्ने हो अलिक ठुलो र पहिलो विपद यहीँ हरेक वर्ष चाहिँ हुँदाखेरि यहीँ पर्ने एउटा त्यो खालको विपद पीडा पनि हो। त्यसपछि अहिलेको वर्ष अहिले मेलम्ची उहाँको बाढीले यहाँको जुन खालको एउटा सुन्दर भविष्य बोकेको ठाउँ हो जस्तो लाग्छ मेलम्ची। यसै पनि यो मेलम्ची नेपाली जनताको विचार मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो खानेपानी काठमाडौँको खानेपानीले गर्दा चिरपरिचित ठाउँ पनि हो। त्यसले गर्दा एउटा पर्यटकीय सम्भावना बोकेको राम्रो ठाउँ प्राकृतिकले 1-2 घन्टाभित्रै तहस नहस गरियो गऱ्यो। त्यसपछि अब केही निकै गर्नुपर्छ, गर्नुपर्छ भन्ने भएपछि हामी हाम्रो पार्टीको अलिकति छलफल गऱ्यौँ। छलफल गर्दा जस्तो काठमाडौँ जिल्ला पार्टीले 300 सहित ल्याएर दिएर राम्रै सहयोग गर्यो भन्ने लाग्छ। त्यो खालको त्यस्तै वाइसिएलले गर्यो अनि अनेका समितिले विभिन्न जिल्लाहरूले काभ्रेको विभिन्न जिल्लाबाट आउने काम पनि गर्यो। र अहिले हामीले फेरि पार्टीकै तर्फबाट यहाँ जो हाम्रो नेपाल कम्युनिस्ट माओवादी केन्द्र छ उसले पनि एउटा विपद कोष खडा गरेको छ। विभिन्न जिल्लाको पार्टीबाट हामीले त्यहाँ ल्याउँदैछौँ। यो चाहिँ सरकारी स्तरबाट पालिकाहरूको तर्फबाट हामीले यहाँ उसमा ल्याएर दियौँ र हाम्रो विभिन्न जिल्ला पार्टीहरूको त्यो कोष जम्मा गर्दैछन्। विभिन्न ठाउँमा भनिएको पनि छ। केही चाहिँ रकम त्यहाँबाट पनि पछि आउने एउटा हुँदो छ। अब अहिले यो रकम हामीले यसरी अलिकति कस्तो अवसर पऱ्यो भने केही चेकहरू आयो, अघिल्लो आर्थिक वर्षको आयो, मिल्दो रहेछ अहिले त्यो चेक साट्न पऱ्यो। अहिले चेक छ केही के साथीहरूले अब पठाउनु त पठाउने, अब अहिले चाहिँ अख्तियारी पुगिसकेर पालिकामा अख्तियारी पनि पुग्नु पर्ने। त्यसले गर्दा अलिकति ढिलो भएर त अब सरल र सहज विधि के हुन्छ भन्दा सिधै डाइरेक्टै गरिदिन्छ। रकम जितिने आउँछ ती पालिका जुन लेखिएको छ उहाँहरूसँग सम्पर्क गरेर सल्लाह गरेर, जस्तो भरतपुर महानगरपालिकाले 10 लाख भन्यो 3टालाई, अब त्यो 3टालाई बराबर पार्दा 33 लाख 3,33,333 रुपियाँ पर्नु भयो क्या। त्यो त्यस्तो भएको हो। उहाँले पोस्ट आएको थियो 10 लाख, कहिले 6 लाख दिएको, कहिले 5 लाख दिएको, यस्तै ढङ्गले त्यो आएको। त्यही बराबरको रकम अब तपाईँको खातामा त्यहाँबाट नै आउँछ र पार्टीकै तर्फबाट नै हामी फेरि केही समयपछि यही ढङ्गले हामी यहाँ आउँला अथवा यहाँको पार्टीको बोलेको छ त्यो त्यो एउटा कुरा भयो। अब मुख्य कुरा के हो भने तपाईँहरूसँग अब पैसा त यहाँ कति अरबौँ रुपियाँले पनि त्यो पुनर्निर्माण हुँदैन। सबै सिद्धिएको छ, दसै भएको छ। त्यही पनि हामी तपाईँहरूको दुःखमा साथी छौँ है, सँगै छौँ। भावनात्मक रूपले हामी चाहिँ तपाईँहरूसँग टाढा छैन, त्यो दुःखमा हामी पनि छौँ भन्ने कुराको एउटा बोध र चाहिँ यहाँका साथीहरूलाई पनि समितिबाट आफ्नो ठाउँ अनुसार सकेको स्थितिअनुसार गच्छेअनुसार भन्छ नि त्यो अनुसारको सहयोग आइरहेकै छ भन्ने हो। तर त्यो एउटा मरमपट्टि मात्रै हो। पुरानो ठाउँमा पुर्याउनु भयो, नष्ट भयो, सिद्धिहाल्यो त्यो छ। तैपनि फेरि तपाईँहरूले जुन धैर्यताका साथ चिजमा पनि अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामी साथमा छौँ, हाम्रो पार्टी साथमा छ। यहाँको चाहिँ सिन्धुपाल्चोकका जुनसुकै ठाउँमा जे परे पनि त्यसमा चाहिँ हाम्रो पार्टी साथमा छ भन्ने कुराको एउटा सन्देश भावनात्मक रूपमा चाहिँ एउटा जोड्न हामीले यो प्रयत्न गरेका छौँ र यसलाई तपाईँहरूले हार्दिक साथ स्वीकार गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद। भोलिका दिनमा पनि अब यहाँ नभएर अन्त पऱ्यो भने फेरि हामी एकै ढङ्गले सबै ठाउँमा एउटा खालको चाहिँ हातेमालो गर्ने एउटा त्यो खालको सिस्टम भनौँ त्यो खालको एउटा पनि चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ। यो कुनै भन्दा पनि त्यतैतिर चाहिँ अगाडि बढौँ र तपाईँहरूले आफूलाई धैर्यताका साथ अब
फेरि पनि मेलम्चीको जो एउटा ऐतिहासिकता हो त्यसलाई चाहिँ जीवित राख्नको निम्ति प्रयत्न गर्नुहुन्छ र हामी त्यसमा साथ रहनेछौँ भन्ने कुराको विषय चाहिँ म यहाँ सबैलाई धन्यवाद अध्यक्ष महोदय। अब हामी माओवादी केन्द्रकै तर्फबाट चाहिँ यो बिचमा पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि जिल्ला स्तरबाट हामीले ध्यान आकर्षण गराएर कसरी जाने हो भन्ने बारेमा अलि गम्भीरतापूर्वक छलफल गरेका छौँ। केही दिन अगाडि हामी अर्थमन्त्री कमरेडसँग पनि अलिक गम्भीरतापूर्वक 16 बुधे को नाममा गणेश गिरीले के भनेर लगाइदिनु भएको छ भने तपाईँको रात नमराज गिरीले लगिदिएछ भन्नु दिनुभएको छ। अनि ध्रुव गिरी आएर दिनकै हामीसँग बाजेर मेरो घर भत्किनी मेरो रात किन खाएको भन्नुभयो। अनि हामीले ल्याएको छैन किन त्यसो भनिदिनु भयो गणेश काका भनेर भन्दाखेरि त मसँग बोल्ने हैसियत छैन तैँले किन भनिस् भनेर मलाई त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि फेरि भोला आएर न्यु खोजेर तिमीहरूलाई केही भएन लु मेरो एक बोरा चामल लैजाओ तेरो कहाँ खेतबारी लैछ र ओइ राणी यत्रो खा भनेर मलाई त्यसरी भन्नुभयो। अनि मेरो कान्छा ससुराल सुरेन्द्र गिरीले मेरो बुहारीलाई किन त्यसो भन्नुएको भनेर भनेपछि उहाँहरू दुईजना आएर न्यु खोजेर गणेशले पनि सुरेन्द्रलाई कुट्नुभयो। अनि त्यहाँबाट भोलालाई यसरी घच्यारिदिएर पछि एक लाती हान्दाखेरि यस्तो घाउ भएको निधारमा। जस्तो अहिले जो चाहिँ घाइते हुनुहुन्छ उहाँ चाहिँ तपाईँको ससुरा होइन उहाँ को तपाईँको? गाउँकै ससुरा पर्ने हो। ए कुट्ने चाहिँ तपाईँको ससुरा? हजुर। ए तपाईँको ससुराले चाहिँ कुटेको? हजुर। ए के ससुराले रक्सी खानु भएको थियो भन्ने कुरा छ हो? होइन अर्को घाइतेले चाहिँ रक्सी खाएको थियो। रक्सी खाएर आएर मलाई ओइ राणी तेरो कहाँ खेतबारी लगाएछ र मेरो त्यत्रो तोरी सरामा खेत लगाएछ ओइ राणी तेरो कहाँ खेत लगाएछ र यत्रो खा भनेर मलाई त्यसो ए जस्तो अहिले जो चाहिँ घाइते हुनुहुन्छ उहाँले पहिला न्यु खोज्न आउनुभयो? उहाँले त्यसो भन्नुभयो। अनि सुरेन्द्रले मेरो बुहारीलाई किन त्यसो भनेको आइमे मान्छेलाई किन त्यसो भनेको भनेर भन्दाखेरि दुईजना भएर न्यु खोज्नुभयो। ए उहाँहरू दुईजना भयो अनि तपाईँको ससुराले उसलाई हात लगाए? हजुर। एकै लात्तीमा त्यस्तो हालत बनाइदिनु भयो? होइन रक्सी खाएर फिलिली हुनुभयो थियो त्यसरी घच्यार्दै गएको हो। ए के ढुङ्गाहरू केही प्रयोग गरे हो? हजुर ढुङ्गाहरू केही प्रयोग गरे हो? ढुङ्गा अनि त्यो सिमन्टी थियो सिमन्टीमा ठोकेर ए भनेपछि यहाँ राखा दाजु कसले बाँडेको? यसुबाट हो। यसोबाट बाँडेको? ए तपाईँहरू जस योभन्दा अगाडि पनि थियो यो विवादको कुरा चाहिँ होइन? अस्तिबाट विवाद भएको हामीले रात नलगिदिँदा पनि हजुर नमराजले रात लगिदिएछ भनेर ध्रुव गिरीलाई भनिदिएर ध्रुव गिरी हामीसँग बिहान हिजो 3 दिन भइसक्यो बादमा आएको आइ हुनुहुन्छ किन यस्तो भनिदिनु भएको काका तपाईँले भनिँदाखेरि तिमीहरूले लिँदै हो किन तेरो कहाँ खेतबारी लैछ र किन निखोज्यो भनेर मलाई चाहिँ सिधै ए भनेपछि जस गल्ती कुटाइ खाए पनि गल्ती चाहिँ कुटाइ खानेकै हो? हजुर गल्ती उसकै हो। हामीले के मैले उसलाई एक वचन केही भनेको थिएन उहाँहरूले नै सुन्नु भएको छ। हजुरलाई जस तपाईँलाई गाली गर्न खोज्दा ससुराल टोक्न खोज्दा यो घटना भयो? बुहारीलाई किन यस्तो भने भन्नुभयो। हजुरको नाम? मेरो नाम ज्ञानु गिरी। ज्ञानु गिरी धन्यवाद। के छोड्दैन बाइकलाई हानेर कार यस्तो हुन्छ भने भइहाल्छ नि त अगाडिको बोनस कति के हुन्छ ऊ त्यो दाइरा चाहिँ सोध्नु कसरी गर्नु
अभी हेलो हाई बारेमा कसरी सोच्ने भन्ने बारेमा अलिक गम्भीरतापूर्वकै छलफल भएको छ र उहाँ चाहिँ केही विषयहरूको तात्कालीन विषयहरूको चाहिँ पहल लिन सुरु पनि भएको छ। हामी मिटिङमै बस्दा बस्दै उहाँले सडक विभागको डिजीलाई टेलिफोन गरेर तत्काल 2टा बेली ब्रिज चाहिँ यो क्षेत्रमा सहज ढङ्गले यातायात आवागमनका निमित्त भनेर निर्देशन दिनुभएको छ। सुस्पष्ट निर्देशन उहाँले के गर्नुभएको छ भने 2टा बेली ब्रिज अन्यत्र कहीँ छन् भन्ने ल्याउने, भएन भने जता जताबाट हुन्छ आवश्यक रकम कति चाहिने यो फाइल उठाएर मका पठाउने, बेली ब्रिज तुरुन्तै व्यवस्था गर्ने भनेर भन्नुभएको छ। त्यसको प्रक्रिया अगाडि गइराखेको छ। अब प्रदेशका पूर्व सामाजिक विकास मन्त्री प्रदेश सभाका सदस्य मान्य युवराज दुलालले त्यसको फलोअप गरिराख्नु भएको छ र त्यसपछि डोलीडारमा र सस्पेन्सन ब्रिजलाई भनेर तत्काल जतिवटा झोलङ्गी पुलहरू गएको हुन् त्यसको एउटा सर्वे गरेर एउटा बनिराखेको छ र अलिकति यो बर्सात कम हुने बित्तिकै झोलङ्गी पुलका काम सुरु गर्ने गरी पनि निर्देशन भएको छ। मूलत यो 5 पोखरीको माथिल्लो भई केही बाँकी छ, अरू बलेको छ। हेलम्बुको चाहिँ अझ माथिल्लो क्षेत्रमा विद्युतीकरणको काम चाहिँ अझै बाँकी छ। त्यसो गर्दा विद्युत प्राधिकरणको चाहिँ एमडी हितेन्द्र देव साक्यलाई उहाँले त्यहीबाट टेलिफोन गरेर रकमबाट नरोकियोस्, सके आफै नसके को हुन्छ जिम्मेवार मान्छेलाई तार र पोल हालेर तुरुन्तै हिँडाउनु पर्यो भन्ने अर्थमन्त्रीले त्यहाँ निर्देशन दिनुभएको छ। यसरी हेर्दा तात्कालीन प्रारम्भिक कामहरूको सुरुवात भएको छ। अलिकति समग्र सबै राजनीतिक पार्टीहरूले सामूहिक रूपमा यसको पुनर्निर्माणमा कसरी जान सकिन्छ भन्ने तहबाट पनि हामी अनौपचारिक छलफलमा छौँ। त्यसैले यसलाई साझा विषयहरू बनाएर हरसम्भव छोटो समयमा प्रभावकारी पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने तहतिरबाट हामी पहल कदमीमा छौँ भन्ने सूचना पनि म तपाईँहरूका जानकारी दिलाउन चाहन्छु र हामी यसलाई एउटा जिल्लाको प्रमुख कार्यसूची बनाएर अगाडि बढिराखेको कुरा समेत म निवेदन गर्न चाहन्छु। अब यति कुरा राखिसकेपछि हाम्रो 5 पोखरीको अध्यक्षज्यूले डम्बर सरले नै धन्यवाद दिएर सम्पन्न गर्दा हुन्छ भन्ने अनुभूति भएको हुनाले म नेकपा एमालेका आदरणीय नेता एवं मेलम्ची नगरपालिकाका प्रमुख डम्बरबहादुर अर्यालज्यूलाई आफ्नो मन्तव्यका साथमा यो अनौपचारिक समारोहलाई सम्पन्न भएको घोषणा गरिदिनु हुनका निमित्त अनुरोध गर्दै म पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। अभिवादन।